एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिर्सी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विकसित देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्ने साझेदारी गर्ने लक्ष्य लिएको एमसीसी परियोजना सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो जसले विश्वव्यापी गरिबी विरुद्ध लडाईँमा अगुवाई गर्न सघाइरहेको छ। यद्यपि यसबीचमा कतिपय अमेरिकी अधिकारीहरूले यो चीन घेर्ने रणनीतिक अभिष्टसहित अघि बढाइएको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो भन्ने अभिव्यक्ति दिएपछि विवादास्पद बनेको हो। सन् 2012 पछि विभिन्न चरणमा छलफलपछि सन् 2017 मा नेपाली काङ्ग्रेसको सरकार हुँदा वाशिङटनमा दुई देशबीच एमसीसीमा सम्झौता भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वकै तत्कालीन सरकार हुँदा गरिएको यो सम्झौताबारे अहिले संसददेखि सडकसम्म व्यापक बहस बनिरहेको छ। यता एमसीसी परियोजना संसदको चालु अधिवेशनबाट अनुमोदन गर्न प्रधानमन्त्री देउवाले निर्णायक पहल सुरु गरेपछि नेपाली राजनीतिमा गम्भीर तरङ्ग सिर्जना भएको हो। एमसीसीको संसदीय अनुमोदनको पक्ष विपक्षमा नेपाली समाज विगत लामो समयदेखि अतिरञ्जित, विवादास्पद, अन्तर्विरोधपूर्ण बहस चल्दै आएको थियो। अहिले देउवाले संसदबाट अनुमोदन गर्न राजनैतिक परामर्श सुरु गरेपछि विवाद उत्कर्षमा पुगेको हो। एमसीसीको सम्बन्धमा राष्ट्रिय सहमति कायम गर्ने उद्देश्यले देउवाले आह्वान गरेको सर्वदलीय बैठक बहिष्कार गरेपछि प्रमुख प्रतिपक्ष दल एमालेको राजनीतिक नियत स्पष्ट भइसकेको छ। सत्तारूढ दल 5 दलीय गठबन्धनका कम्युनिस्टहरू घटकहरूले नै यता स्थितिमा एमसीसीको संसदीय अनुमोदनप्रति असहमति व्यक्त गरेपछि गठबन्धन र एमसीसी दुवैको भविष्य एकैचोटि अन्यलग्रस्त र अनिश्चित देखिएको छ। अमेरिकाले एमसीसी अविलम्ब संसदबाट अनुमोदन गरी शीघ्र कार्यान्वयन गर्न शिष्ट कूटनैतिक शैलीमा नेपाललाई दबाब दिँदै आएको छ। विगत संसद अधिवेशनबाट अनुमोदन गर्ने देउवाको प्रयास गठबन्धनका कम्युनिस्ट घटक र एमालेको असहयोगका कारण सफल हुन सकेन। के देउवा यसपटक एमसीसी संसदबाट अनुमोदन गराउन सफल होलान्? यदि नेपालको आन्तरिक कारणले एमसीसी लागू भएन भने त्यसको राजनैतिक र कूटनैतिक परिणाम के होला? एमसीसीको विरोधको कारण नेपालको आन्तरिक राजनैतिक मात्रै हो कि भू राजनैतिक आयाम पनि छ? यस्ता केही ज्वलन्त प्रश्न उठेका छन्। त्यसैले नेपालको भू राजनैतिक संवेदनशीलता, राजनीतिक दलहरू बीचको आरोप प्रत्यारोप र विवादको पृष्ठभूमिमा विश्लेषण गर्दा एमसीसी प्रकरण थप जटिल र पेचिलो हुने सङ्केतहरू देखिएका छन्। यिनै विषयमा अपरेसन गर्छौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, अमेरिकी आर्थिक सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का सम्बन्धमा राजनीतिक दलहरू बीच लामो समयदेखि सहमति जुट्न सकेको छैन। अहिले पनि सत्ता गठबन्धनको नेपाली काङ्ग्रेस बाहेक अन्य दल सकारात्मक देखिएका छैनन्। तर 5 दलीय सत्ता गठबन्धनको नेतृत्व गरिएको नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा भने यति बेला एमसीसी संसदबाट पास गराउने जोड भए पनि खासै गति लिएको देखिएको छैन। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सम्बन्धमा सहमति जुटाउन पछिल्लो समय पुनः सर्वदलीय बैठक आह्वान गरे। अमेरिकी आर्थिक सहायता एमसीसी बारे लामो समयदेखि राजनीतिक दलहरूबीच सहमति जुट्न सकेको छैन। 5 दलको सत्ता गठबन्धन बीच पनि एमसीसी बारे मतान्तर छ। विशेष गरी नेपाली काङ्ग्रेस एमसीसी पास गर्नुपर्ने पक्षमा रहे पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलले परिमार्जन बिना एमसीसी पारित गर्न असहमति जनाउँदै आएका छन्। यो महत्त्वपूर्ण घडीमा विभिन्न
विचार हरेक प्रकारका विचारहरूको सामूहिक रूपले अगाडि आन्दोलन लैजाने क्रममा हाम्रा विचारहरू हाम्रा थुप्रै विमतिहरू छन्। ती विमतिहरू हाम्रो ठाउँमा राखेका छौँ, तर राष्ट्रियताको इस्युमा, संहिताको विषयमा, यो एमसीसीको विषयमा राष्ट्रिय जनमोर्चाले आफ्नो विचार स्पष्ट रूपमा अगाडि राखेको छ। राष्ट्रघाती एमसीसीलाई खारेज गर्नको निम्ति पनि सत्ता साझेदार दल माओवादी केन्द्रले एमसीसी सम्बन्धमा 8औं महाधिवेशन अघिसम्म प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भद्र सहमति जस्तै पनि भयो। माओवादीको महाधिवेशनमा देउवाले प्रष्ट रूपमा नै एमसीसी राष्ट्रघाती नभएको समेत दोहोर्याएका थिए। यो सम्झौता भइसकेपछि अमेरिकाले वान साइडेड ढङ्गले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो भनेर चाहिँ जो घोषणा गर्यो र त्यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेको सैन्य रणनीतिसँग जोडिएको गठबन्धन हो। चाहिँ चाइना, रसिया, उत्तर कोरिया लगायतका मुलुकहरूका विरुद्धमा चाहिँ घेराबन्दी गर्नका लागि चाहिँ चाइनाका सीमावर्ती क्षेत्रका 15-16वटा मुलुकहरूसँग इन्डो पेसिफिक क्षेत्रका चाहिँ यो मुलुकहरूसँग गठजोड गर्ने भनेर सैनिक गठजोड गर्ने भनेर सुरु गरेको अमेरिकाको अभियान हो। चाहिँ त्यस कारणले गर्दाखेरि हामी त्यो सैनिक गठबन्धनमा सहभागी हुन सक्ने सम्भव रहँदैन। चाहिँ किन नेपालको संविधानले, नेपालको पञ्चशील, नेपालको परराष्ट्र नीति सबै कुराले चाहिँ नेपालको संविधानले अन्तर्राष्ट्रिय मामलाहरूको बारेमा शान्तिपूर्ण वार्ताको तरिकाबाट हल गर्नुपर्दछ। सत्ता गठबन्धनका काङ्ग्रेस बाहेकका अरू सबै सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी लगायत अन्य प्राय साना दलहरू एमसीसीको पक्षमा छैनन्। खास गरी एमसीसी नेपालको भू राजनीतिक अवस्थितिका लागि घातक हुने अडान असन्तुष्ट दलहरूको छ। नेपाल र अमेरिका बीच 2074 भदौ 29 गते एमसीसीमा हस्ताक्षर भएको थियो। सुरुमा हस्ताक्षर भएको सम्झौतामा एमसीसी पारित गर्न संसद लैजाने बाध्यात्मक प्रावधान नभएको अध्यक्ष प्रचण्डको भनाइ छ। पहिले पढ्नु पढ्नु एमसीसी कहाँ छ राष्ट्रघाती, मैले हेरेर कहाँ राष्ट्रघाती कहाँ छ, म पनि चाहन्छु कहाँ राष्ट्रघाती कहाँ छ। म पनि नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्र खिलाफमा जाउँदा मैले म पनि पञ्चाबका लडेको राष्ट्रको लडाइँ मान्छु। ती राष्ट्रघात काम गर्नु, राष्ट्रघाती सैनिक गर्नु। त्यस कारण चाहिँ हामी यसमा चाहिँ एउटा कुरा के छ भने यस सन्दर्भमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रतिनिधिहरूसित अरू नेताहरू छलफल गरेका छौँ। यो एमसीसी चाहिँ एकदमै चाहिँ यो चाहिँ नेपालको हितमा छ। सिधै आएको पैसा हो यो, हेर्नुहोस् सिधै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क, एडिबीबाट हामी ऋण लिन्छौँ जो अन्तर्राष्ट्रिय कानुन हुन्छ। एमसीसी सिधै आएको छ, नेपालको कानुन मान्छु भनिरहेको छ, त्यही मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या। यसमा व्यापक छलफल गर्नु र तपाईँ विश्वास यसमा सहमति भएर हामी पास गराउनेछौँ। एमसीसी परियोजनाबारे लामो समयदेखि विवाद भइरहँदा पछिल्लो समय यो बहस पुनः राजनीतिक वृत्तमा तातेको छ। एमसीसी बारे अर्थ मन्त्रालयले 2078 भदौ 18 गते विवादित कुरा स्पष्ट पार्न अमेरिकी सरकारलाई पत्रचार गरेको थियो। यसलाई सकारात्मक मान्दै एमसीसी मुख्यालयले नेपाल सरकारलाई भदौ 23 गते फर्काएको जवाफमा एमसीसी कुनै पनि सैन्य प्रयोजनका निमित्त अनुदान कोषको प्रयोग गर्नबाट निषेध गरेको जनाए। अहिले सरकार आपसी पत्राचारलाई सम्झौताको संशोधन मानेर एमसीसी सम्झौता संसदबाट पारित एवं कार्यान्वयन गर्ने तयारीमा छ। यसका लागि सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि बेला बेला छलफल गर्ने गरेको छ। यदि दुवै पक्ष सन्तुष्ट भएमा आपसी पत्राचारलाई लेटर अफ एक्सचेन्ज सम्झौता सरहमा नै कार्यान्वयन हुने अन्तर्राष्ट्रिय प्रचलन नै छ। विचार भन्नुभयो त्यो स्वतन्त्रता उहाँलाई छ। एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो, तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिनु पर्यो मलाई। म राष्ट्रघात चाहन्छु त म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो र हामी छलफल गर्दैछौँ। छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो। मानिसहरूमा जो कन्फ्युजन थियो नि, कता कता अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा सदनभित्र जित चलिराखेको छ, त्यसमा विभिन्न खालका अभिव्यक्ति आएको सन्दर्भमा प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि
धेरै महत्त्वपूर्ण अभिव्यक्ति आयो भन्ने लाग्छ। माघ 12 को राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले एमालेलाई चुनौती दिने गरी उम्मेदवारी दिएको छ। आगामी स्थानीय तहसम्ममा नै गठबन्धनसँगै जानुपर्ने गठबन्धनका नेताहरूले बताएका छन्। तर एमसीसी लगायतका विषयले बेला बेला हलचल ल्याउने गरेको छ। एमसीसीका सम्बन्धमा गठबन्धनमा काङ्ग्रेस बाहेक अन्य सबैजसो दल सकारात्मक छैनन्। शीर्ष दल बाहेकका अन्य दलहरू मौन देखिए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले पूर्ण रूपमा विरोध जनाएका छन्। यसर्थ यथास्थितिमा एमसीसीमा सहमति जुटाउन खोजे सत्ता गठबन्धन भत्किन पनि सक्छ वा संसदमा पेश भएर फेरि थन्किन सक्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, एमसीसीका बारेमा जतिसुकै अतिरञ्जित, विवादास्पद र अवांछित राजनीतिकरण गरिए पनि सहमतिका आधारमा परिमार्जन सहितको सम्झौता संसदको जारी अधिवेशनबाट अनुमोदन गर्नुभन्दा अर्को विकल्प नेपालसँग छैन। देशको विकास र समृद्धिका लागि उक्त वास्तविकतालाई एमाले, माओवादी, समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत कम्युनिस्ट पार्टीहरूले आत्मसात गर्नु जरुरी छ। अहिले पनि कुनै दललाई आशंका छ भने एमसीसी र सरकारबीच गरिएका पत्रचारहरूको मूल सम्झौता हेर्न आवश्यक छ। एमसीसी परियोजना सम्बन्धमा सरकार र एमसीसी मुख्यालय दुवै पक्ष सन्तुष्ट भएमा आपसी पत्रचार अर्थात् लेटर अफ द एक्सचेन्जलाई सम्झौता सरह मानेर एमसीसी पारित गर्ने बारे सत्तारूढ गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी छलफलमा छन्। लेटर अफ द एक्सचेन्ज सन्धि सम्झौताको अभिन्न अङ्ग हुने र यसलाई सन्धिको परिमार्जनका रूपमा लिन एमसीसी मुख्यालय तयार भए असहमत दलहरूले पाउने फेस सेभिङको अवसरबाट सत्ता घटकहरूबीच साझा सहमति बन्न सक्ने बताइन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले यति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कार्यान्वयनलाई जोड दिएको छ। तर एमसीसीको विषयमा चर्को मतभेद रहेका विभिन्न दलहरू सत्तारूढ गठबन्धनमा छन् भने यो विषयमा सत्ता साझेदार दलहरू बीचमा सहमति जुट्न सकेको छैन। देउवा सरकारले एकाएक एमसीसीको मुद्दा उठाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ गठबन्धनका दलहरू बीचमै पनि फरक फरक मत बाहिर आएका छन्। यिनै मान्छेहरू कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे, अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोजेको होला। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने, हिजो साइन गर्नुभएको थियो, के गर्ने एमसीसी। नेपाल सरकार र एमसीसी मुख्यालय दुवै पक्ष सन्तुष्ट हुने गरी सहमति जुटेमा आपसी समझदारी अर्थात् लेटर अफ एक्सचेन्ज हुनेछ, जुन सम्झौता सरह मानिनेछ। संसदमा समेत एमसीसी विचाराधीन रहेको अवस्थामा देउवा सरकार पुनः एमसीसी केन्द्रित भएपछि यसको संसदमा समेत चर्को आलोचना सुरु भएको छ। र एउटा भनाइ छ, कुनै पनि देशलाई लथालिङ्ग पार्नु छ भने पहिला शिक्षालाई लथालिङ्ग पार भनेको सुनिन्छ। र शिक्षा संरचनामा कुनै अथवा कसको योजनामा कसरी हानिएको छ, पटक पटक शिक्षामाथि प्रहार गरिएको छ, प्रहार गरिनु हुँदैन। एमसीसीको कुरा आउँदा कतिपटक मन्त्रीहरू र प्रधानमन्त्रीहरू नै बोलेको देखिन्छ। केपी ओलीजीको बेलामा पनि एमसीसी पास गर्न उहाँलाई हतारै भएको जस्तो देखिन्थ्यो, अहिले देउबाजीलाई पनि हतारै भएको जस्तो देखिन्छ। र उहाँले त अस्ति माओवादीको महाधिवेशनको बेलामा ओपनिङ सत्रमा भन्नुभयो एमसीसी पास गर्न हुन्न भन्ने तिमीहरूले पढेका छौ कि छैनौ भन्ने कुरा पनि राखेको सुन्यो। तर उहाँले कति पढ्नु भएको छ र के छ, कसरी हेर्नु भएको छ। र बुँदा हेर्दा एउटा 50-55 यहाँ अरबको भन्ने कुरा छ, हामीलाई नेपालीमा कन्भर्ट गर्दा अरबमा होला, उनीहरूलाई त अथवा केही हजारमा केही लाखका लागि
यदि राज्यको लागि राज्यको अस्तित्वमा अप्ठ्यारो पर्ने खालको छ, विधि र विधानबाट बाहिर छ, राज्यलाई ठुलो घाटा हुनेछ भने त्यस्ता चिजहरू प्रयोग गर्नु हुँदैन। यदि राज्यको हितमा छ भने विकासका कामहरू पनि रोक्नु हुँदैन। एमसिसी यदि उचित छ भने सभा सम्मेलन गोष्ठीहरू गर्ने, एमसिसीकै बारेमा व्यापक बहस चलाउने, 1 हप्ता 2 हप्ता 3 हप्ता महिनौका वर्षौका कति कार्यक्रम चलाउनुपर्छ चलाउने। सिरिज बाई बहस गर्दाखेरि यो मुद्दामा यो समस्या छ, त्यसकारण यो राष्ट्रहितमा छैन र लागू गर्न हुँदैन भन्नु पर्यो, अथवा यो कारणले यो राष्ट्रहितमा छ लागू गर्नुपर्छ भन्नु पर्यो। कारण बसाउनु पर्यो, बजारमा हल्ला चलाउन भएन र कोही पनि शैक्षिक जगत कसैको स्पोन्सर्ड भएर नहिँडोस्। त्यसो त एमसिसी सम्झौताका अनुसार केही विषय आपसी पत्रचारका आधारमा परिमार्जित पनि भएका छन्। आपसी पत्रचारका आधारमा सडक सुधार अन्तर्गत सुरुमा 305 किलोमिटर सडक भनिएकोमा पछि 72 किलोमिटरमा सीमित गरिएको थियो। एमसिसीलाई अमेरिकी सैन्य प्रायोजनको रणनीतिक परियोजनाका रूपमा नबुझ्न कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। यो चाहिँ अनुदानमा आएको पैसा हो नम्बर 1। नम्बर 2, नेपालकै अर्थ मन्त्रालयको संरचनाले यो सञ्चालन गर्छ, कुनै अमेरिकन आएर सञ्चालन गर्ने होइन। तेस्रो, यो चाहिँ यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। तेस्रो, यो कुनै जसले पैसा दियो उही ठेकदार आउने होइन। चौथो के छ, यसमा चाहिँ के छ भने एउटा निश्चित समय सीमाभित्र यसलाई सम्पन्न गर्ने छ। हाम्रो त 30औं वर्षमा सम्पन्न नभएर बसिरहने। अनिखेर चाहिँ अर्को के छ, हामीले नै यो ठाउँ हामीलाई खर्च गर्न चाहन्छौँ भने हामीले नै तोकेको ठाउँ ट्रान्समिसन लाइन र सडक निर्माणमा चाहिँ मूलतः यो खर्च गरिँदैछ। त्यसकारण यो कोणबाट पनि मलाई लाग्छ यसमा धेरै विवाद गरिनुपर्ने मैले चाहिँ देख्दिनँ। त्यसमाथि के छ भने यहाँ चाहिँ हल्ला के गरिरहेछ भने यो अमेरिकाको सेना आउँछ अरे के गर्छ अरे, जबकि त्यो एमसिसीको प्रावधानमै समझदारीको प्रावधानमै के छ भने कि सैन्य प्रयोजनको लागि यो रकम खर्च गर्न पाइने छैन भनिसकेपछि त्यो कहाँबाट हुने। एमसिसी परियोजना महाशक्ति राष्ट्र अमेरिकाले चाहेर नभई नेपालकै आग्रहमा अनुदानको रूपमा प्रस्ताव गरिएको कांग्रेस नेता भीमसेन दास प्रधानले बताएका छन्। अब यो एमसिसी भन्ने कुरा चाहिँ वास्तवमा अमेरिका सरकार ल्याउ भनेर दिएको होइन कि हामीलाई। अमेरिकन सरकारको यो चाहिँ 1955 देखि नेपालमा युसिआइडी भन्ने यो ब्रान्च छ, त्यसको हेड क्वार्टर चाहिँ कालमटीमा छ, रवि भवनमा होइन। त्यसको अफिस त्यहाँ छ। 2011 होइन 2011 बाबुराम भट्टराई सरकारमा थियो प्रमुख, र उहाँको चाहिने राष्ट्रिय आयोगमा चाहिँ मीनबहादुर श्रेष्ठ भन्ने उपाध्यक्ष थियो। उहाँ माओवादीकै पछितरको राष्ट्रिय आयोगको उपाध्यक्ष हो, त्यहाँ अरू मेम्बर पनि थियो। र यो एमसिसी हामीले लिँदाखेरि फाइदा छ कि छैन, के टर्म्स एन्ड कन्डिसन के शर्तनामाहरू पुऱ्याउनुपर्छ भनेर अध्ययन टोली पठायो वासिङटनमा। त्यो बेला वासिङटनमा नेपाली काङ्ग्रेससँगै प्रतिवेदनको अर्को एउटा चाहिँ राजदूत थियो त्यहाँ चाहिँ 3-4 वर्ष। अब बाबुराम पछि अर्को प्राइम मिनिस्टर भयो, त्यो बेला भयो अर्को प्राइम मिनिस्टर भयो भन्दा हुँदा चाहिँ लास्टमा आएर शेरबहादुर देउपा चाहिँ प्राइम मिनिस्टर भइरहँदाखेरि 2017 सालमा ज्ञानबहादुर कार्की अर्थ भन्दाखेरि त्यसपछि सबै पूर्वाधार तयार भइसकेपछि ल त अब यो लिनै पर्नेवालाई चाहिँ सहयोग हुन्छ भनेर अनि त्यहाँ सम्झौता गर्न गएको। यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेला 2074 भदौ 29 गते नेपाल र अमेरिका बीचमा सम्झौता भएको हो। सम्झौतामा नेपालका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकाका तर्फबाट एमसिसीका कार्यकारी अधिकृत जोनाथन जी नासले हस्ताक्षर गरेका थिए। सरकारले एमसिसी परियोजना कार्यान्वयनलाई जोडी दिए पनि सत्ता साझेदारी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी लगायतका दलहरूले यस विषयमा बिल्कुलै फरक मत राख्दै आएका छन्। नेकपा एकीकृत समाजवादीले संशोधन पश्चात मात्र एमसिसी पास हुन सक्ने अडान राखेको छ। यसले गर्दा एमसिसीको विषयमा सत्ता गठबन्धनका दलहरू बीचमै सहमति जुट्ने सम्भावना निकै न्यून देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। दर्शकवृन्द, एमसिसी मात्र होइन, नेपालले अब 50 अर्ब रुपियाँभन्दा माथिका वैदेशिक सहयोगका परियोजनाहरूलाई सार्वभौम संसदबाट अनुमोदन गराउने नीति अनुसरण गर्नु दुई कारणले उपयुक्त हुनेछ। एक, संसदबाट अनुमोदन गराउने अभ्यासले
संसद, सरकार र दल नीति निर्माताहरूलाई जनताप्रति थप जवाबदेही उत्तरदायी बनाउनेछ र उक्त परियोजनाप्रति संसद, सरकार, दल सबैको स्वामित्व समेत स्थापित हुनेछ। नेपाल जस्तो निरन्तर सरकार परिवर्तन भइरहने देशका लागि यो उत्तम विकल्प हुन सक्छ, किनभने त्यसपछि जुनसुकै पार्टीको सरकार बने पनि वैदेशिक सहयोग र परियोजनाका बारेमा प्रश्न उठ्ने छैनन्। यद्यपि यहाँनिर त्यो सहयोगको नियत र नेपालको राष्ट्रहितमा भने हेर्न महत्त्वपूर्ण हुनेछ। एमसीसी पनि संसदबाट अनुमोदन गर्ने प्रावधान नभएको भए सार्वजनिक रूपमा यति बहसको विषय बन्ने थिएन। एमसीसी परियोजनाका विषयमा शीर्ष राजनीतिक दलबीच नै लामो समयदेखि मतभेद छ। खास गरी 5 दलको सत्ता गठबन्धनमा नेपाली कांग्रेसले यथास्थितिमा एमसीसी पास हुनुपर्ने जोड दिए पनि सत्ता गठबन्धनकै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले परिमार्जन बिना एमसीसी पास गर्नै हुन्न भन्ने जनाएका छन्। अमेरिकी आर्थिक सहायता एमसीसी परियोजनाबारे शीर्ष राजनीतिक दलदेखि बौद्धिक जगतमा पनि मत विभिन्नता रहँदै आएको छ। देशका शीर्ष नेता एवं बौद्धिक व्यक्तिहरूले समेत एमसीसी डकुमेन्ट राम्रोसँग अध्ययन गर्नुपर्ने बताउँदै आएका छन्। विगतमा झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरेको नेकपा भित्र पनि एमसीसी बारे ठूलो मतान्तर थियो। सर्वोच्च अदालतले बिउझाएको नेकपा एमाले भित्र एमसीसी बारे अझै पनि स्पष्ट मत बाहिर आएको छैन। माओवादीको 8औं महाधिवेशनमा यथास्थितिमा एमसीसी पास हुन नसक्ने प्रस्ताव पारित नै भयो। 5 दलको सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेस भने एमसीसी पास गर्ने जोडमा निरन्तर छ। एमसीसी बारे सर्वसाधारणको पनि विभिन्न धारणा छन्। आम नागरिकको नजरमा भने एमसीसी नेताहरूको पेट भर्ने दाउ मात्रै हो। एमसीसी निस्वार्थ रूपमा देश र जनताको हितका लागि आएको आर्थिक सहायता भएको केही नेताहरूले बताउने गरे पनि नागरिक भने यो कुरा पत्याउन तयार छैनन्। वास्तवमा भन्ने हो भने यो एमसीसीको बारेमा मलाई चाहिँ खासै थाहा छैन, तर यो के हो त वास्तवमा भनेर बुझ्नु पनि जरुरी छ हैन। वास्तवमा यो एमसीसीले चाहिँ हामीमा नकारात्मक असर सकारात्मक असर के हो त मेन जनतामा चाहिँ गएको छैन क्या। यो ठुला बडा मयू नेताहरू जुन कुर्सीमा हालीमुहाली गरेर बसिरहेको नेताहरूलाई मात्रै थाहा छ। त्यही भएको कारणले उनीहरूको फाइदाको लागि मात्रै उहाँले आफ्नो कब्जामा पार्नको लागि यो एमसीसी चाहिँ पास गर्नुपर्छ भन्ने मान्यता उहाँहरूले बोक्नु भएको छ। तर वास्तवमा जुन कुना कन्दरमा रहेको एक छाक टार्नको लागि मेहनत गरिराख्नु भएको गरिब आमा बुबा जुन एक छाक खानको लागि धौधौ परिरहेको आमा बुबालाई त यो थाहा छैन त नि हैन। थाहा नभएको कारणले गर्दा यो एमसीसी चाहिँ मलाई नेपालमा जरुरत छ जस्तो लाग्दैन, किनभने भोलि दिनरात मेहनत गरेर खाइराखेको जुन गुजरात टाढिरहेको आमा बुवामा बाधा पर्न सक्छ। किन आफ्नो स्वतन्त्र हनन गर्नु हुनसक्छ मलाई जहाँसम्म लाग्छ यो एमसीसीको कुरा। सो त यो विदेशी दस्तावेज भन्ने कुरा पनि मैले सुनेको छु, तर यो विदेशी दस्तावेजहरूलाई चाहिँ नेपालमा चाहिँ निम्त्याउनु हुँदैन मलाई जहाँसम्म लाग्छ मैले बुझेको। मेरो विचारमा एमसीसी नेपालमा नहुँदै बेस, एमसीसी नेपालमा पास नगर्दै बेस। एमसीसी सम्झौताले देशमा अमेरिकी सेनाको अखडा बन्ने, राष्ट्रियता र सार्वभौमसत्ता खतरामा पर्ने जस्ता उठेको गम्भीर शंकाको विषयले नागरिक भने चिन्तित छन्। केही अरब रुपैयाँ रकमभन्दा स्पष्ट रूपमै राष्ट्रियता प्रमुख विषय रहेको उनीहरूको धारणा छ। एमसीसीले देश र जनतालाई फाइदा गर्नेमा विश्वस्त त छैनन् नै, यो विषय राम्रो हो वा नराम्रो यो दुविधा उनीहरूमा छ। र एउटा भनाइ छ, कुनै पनि देशलाई लथालिङ्ग पार्नु छ भने पहिला शिक्षालाई लथालिङ्ग पार भनेको सुनिन्छ। र शिक्षा संरचनामा कुनै अथवा कसको योजनामा कसरी हानिएको छ, पटक पटक शिक्षामाथि प्रहार गरिएको छ। प्रहार गरिनु हुँदैन। एमसीसीको कुरा आउँदा कतिपटक मन्त्रीहरू र प्रधानमन्त्रीहरू नै बोलेको देखिन्छ। केपी ओलीजीको बेलामा पनि एमसीसी पास गर्न उहाँलाई हतारै भएको जस्तो देखिन्थ्यो। अहिले देउबाजीलाई पनि हतारै भएको जस्तो देखिन्छ। र उहाँले त अस्ति माओवादीको महाधिवेशनको बेलामा ओपनिङ सत्रमा भन्नुभयो
एमसिसी पास गर्न हुन्न भन्नेले तिमीहरूले पढेका छौ कि छैनौ भन्ने कुरा पनि राखेको सुनियो। तर उहाँले कति पढ्नु भएको छ र के छ, कसरी हेर्नु भएको छ र बुँदा बुँदा हेर्दा एउटा 50-55 यहाँ अरबको भन्ने कुरा छ। हामीलाई नेपालीमा कन्भर्ट गर्दा अरबमा होला, उनीहरूलाई त अथवा केही हजारमा केही लाखका लागि यदि राज्यको लागि राज्यको अस्तित्वमा अप्ठ्यारो पर्ने खालको छ, विधि र विधानबाट बाहिर छ, राज्यलाई ठुलो घाटा हुनेछ भने त्यस्ता चिजहरू प्रयोग गर्नु हुँदैन। यदि राज्यको हितमा छ भने विकासका कामहरू पनि रोक्नु। एमसिसी चाहिँ एउटा संस्था जस्तै हो जुन गरिब मुलुकहरूलाई उकास्ने आर्थिक रूपले सहयोग गर्ने गर्दछ। म पनि त्यस्तो विचारमा एमसिसी राम्रै हो, तर चाहिँ कुनै कुनै ठाउँमा सुन्नमा आउँछ कि एमसिसी नेपालमा युरेनियम पाएको छ अरे, त्यसको विखण्डन गर्छ, त्यसको युज गर्छ, त्यसबाट न्युक्लियर वेपनहरू बनाउँछ, अनि नेपालमा त्यहाँ एमसिसीबाट युएस आर्मी पनि परिचालन गर्छ। यो चाहिँ हाम्रो देशको लागि पटक्कै राम्रो होइन। त्यस्तो छ भने त्यसको बारेमा सरकारले पनि स्पष्ट जनताहरू समक्ष राख्नु पऱ्यो कि सबभन्दा पहिले के छ। आखिर जनता पनि सूचनाको हक पाउनुपर्ने अधिकार हुन्छ जनतालाई। सूचनाको हक उपयोग गरेर सरकारलाई सबभन्दा पहिले जनताले भन्नुपर्छ एमसिसी के हो। यदि जनतालाई राम्रो लागेको छ भने एमसिसी ल्याउने, लागेको छैन भने रोक्ने। एमसिसीको त म खासै विरोध पनि गर्दिनँ र सपोर्ट पनि गर्दिनँ, किन एमसिसी बारेमा खासै त्यति सरकारले उजागर गरेको छैन। केहीले एमसिसी सम्झौता हुन नहुने जनाए पनि एमसिसी पास हुनुपर्ने धारणा पनि केहीको छ। विभिन्न देशका राजदूतावासमा अहिले पनि विदेशी सैनिकहरू नै रहेको र एमसिसी सहायता लिँदैमा विदेशी सैनिक नआउने उनीहरूको भनाइ छ। नेपाल जस्तो गरिब मुलुकले एमसिसी परियोजनाको आर्थिक सहायताबाट लाभ लिन सक्नुपर्ने धारणा उनीहरूको हो। घृणित भनौँ न, यस्तो नराम्रो चाहिँ व्यवहारहरू नेपालमा आउँछ भने यो एमसिसी पास नहोस् होइन। अहिले जुन नेपालमा भइरहेको छ स्वतन्त्रता अधिकारको कुरा छ, आफ्नो तरिकाले जिउनु पाएको छ, यो तरिका आयो भने आफ्नो देशमै रहेर आफ्नै भौतिक साधनहरूलाई आफैले नै भोगचलन गर्नु पायो भने होइन। अनि जसरी स्वतन्त्र भएर हिँड्न पाएको छौँ, जसरी हामीले आफ्नो अधिकार भोगचलन गर्नु पाएको छौँ, आफ्नो पैतृक सम्पत्ति, आफ्नो भौतिक सम्पत्तिहरू सदुपयोग गर्नु पाएको छौँ, त्यो अनुसारले सहयोग गर्छ भने त गरोस् होइन, पास गरोस्। तर सबै उनीहरूकै हुन्छ, उनीहरूकै चाहिँ सम्पत्ति हुन्छ भने नै यो हुँदैन। मलाई चाहिँ जहाँसम्म लाग्छ एमसिसी नै भन्न चाहन्छु। हामीले चाहिँ आफ्नो धरातल, आफ्नो लोकालिटी, आफ्नो आइडियोलोजी, आफ्नो आइडेन्टिटी नै बिर्सेर चाहिँ त्यो खालको स्वाभिमान चाहिँ देशमा चाहिँ हुँदैन। त्यो चाहिँ हाम्रो चाहिँ यो ओभरअल वर्ल्ड सिस्टम चाहिँ नेचुरल प्रक्रिया हो होइन, त्यसलाई म नेचुरल मान्छु होइन। तर यहाँभित्र हाम्रो देशभित्रका अब लिडरहरू अथवा यो राज्य चलाउने शासकहरू भनौँ न, तिनीहरूभित्र भएको एक खालको चाहिँ कमजोरी भनेको त्यही आफ्नो धरातल बिर्सेको कारणले अथवा अरूबाट प्रभावित भएर आफ्नो सर्टेन स्वार्थ पुरा गर्नको लागि देश अथवा आफ्नो राज्य अथवा आफ्नो राज्यको सिमाना अथवा भनौँ आफ्नो राज्यको सम्प्रभुता, आफ्नो राज्यको स्वाभिमानलाई चाहिँ उनीहरूले चाहिँ नबुझेको भएर नै अब यो एमसिसी अनेक कुराहरूमा चाहिँ उनीहरूले सहमति जनाउने यस्तो कुरा चाहिँ हो जस्तो लाग्छ। एमसिसी यदि उचित छ भने सभा सम्मेलन गोष्ठीहरू गर्ने, एमसिसीकै बारेमा व्यापक बहस चलाउने, 1 हप्ता 2 हप्ता 3 हप्ता महिनौका वर्षौँका कति कार्यक्रम चलाउनुपर्छ चलाउने। सिरिज बाई बहस गर्दाखेरि यो मुद्दामा यो समस्या छ, त्यस कारण यो राष्ट्रहितमा छैन र लागू गर्न हुँदैन भन्नु पर्यो, अथवा यो कारणले यो राष्ट्रहितमा छ लागू गर्नुपर्छ भन्नु पर्यो। कारण बसाउनु पर्यो, बजारमा हल्ला चलाउन भएन र कोही पनि शैक्षिक जगत कसैको स्पोन्सर्ड भएर नहिँडोस्। एमसिसी बारे शीर्ष राजनीतिक दलहरूको मत एकै हुन सकेको छैन नै यसको वैचारिक प्रभाव बौद्धिक जगत एवं आम नागरिकमा पनि परेको छ। खासमा एमसिसीले नागरिकको जनजीवनमा नै सकारात्मक परिवर्तन ल्याउँछ। यसमा बहुसंख्यक सर्वसाधारण कति पनि आशावादी समेत छैनन्। अन्य परियोजना जस्तै एमसिसी पनि भगत केही नेताहरूको स्वार्थ मात्रै रहेको बुझाइ उनीहरूको छ। यस अर्थमा एमसिसी बारे साझा धारणा बनाएर आम नागरिकलाई सुसूचित गर्नुपर्ने चुनौती पनि शीर्ष राजनीतिक दलहरूमाथि छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, वार्षिक बजेटमा औसत 40% भन्दा बढी वैदेशिक दार्ती निकायको सहयोगमा तथा ऋणले चल्ने हाम्रो अर्थतन्त्रमा यस प्रकारको सहयोग कुनै नौलो विषय होइन।
नौलो विषय के हो भने हामी यसलाई यो रकमलाई लिएर राजनीतिक रोटी सेकाइरहेका छौँ। जो सरकारमा हुन्छ उसले पारित गर्नुपर्छ, सहयोग लिनुपर्छ भन्छ, तर सरकारबाट बाहिर निस्किन साथ विरोधमा उत्रिहाल्छ। अहिले एमसीसीलाई राष्ट्रिय प्रतिष्ठासँग जोडेर केही समूह एमसीसी नेपालबाट फिर्ता पठाउनु पर्ने आवाजलाई बुलन्द बनाइरहेका छन्। यता भने मुलुकको मूलधारमा रहेका राजनैतिक दलहरू भने यो मुलुकको हितमा नै रहेको र यसको विरोध गर्नु कुनै अर्थ नभएको बताउँदै आएका छन्। केही समूहले एमसीसीलाई अपव्याख्या गरेर एमसीसी नेपालमा कार्यान्वयनमा आयो भने अमेरिकी सेना नेपालमा मार्च पास गर्छ भन्दै त्रास देखाइरहेका छन्। केही विश्लेषकहरूले भने अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीतिक अन्तर्गत गलत नियतले अमेरिकाले यो कार्यक्रम नेपालमा ल्याएको आरोप लगाउँदै आएका छन्। सरकारका सहभागी दलहरू पनि एमसीसीलाई लिएर विभाजित बनेका छन्। नेपाली कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी बाहेक अन्य दलले यसको विपक्षमा उभिएका छन्। प्रमुख प्रतिपक्ष दल भने एमसीसीलाई च्याखे दाउमा राखेर आफ्नो अभिव्यक्ति दिँदै आएको छ। एमसीसी के हो, यो राष्ट्रिय हितमा छ कि छैन भनेर यसको पक्षमा वकालत गर्नेहरूले पनि अहिलेसम्म प्रश्न पार्न सकेका छन् भने विरोध गर्नेहरूले पनि यस कारणले एमसीसी ठिक छैन भनेर जनतालाई स्पष्ट पार्न सकेका छैनन्। पक्ष र विपक्षमा रहेकाहरूले एमसीसीलाई आफ्नो स्वार्थ अनुकूल परिभाषित गरेको देखिन्छ। कुनै पनि मित्र राष्ट्रले नेपाललाई सहयोग गर्ने आफ्नो केही स्वार्थ राखेको हुन्छ। त्यस स्वार्थले नेपालको राष्ट्रियतामा कतिको असर गर्छ भन्ने कुरालाई मध्यनजर गर्नुपर्नेमा नेपालमा नागरिक समाज, बुद्धिजीवी, राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूले आफ्नो अनुकूलको व्याख्या गर्दै एमसीसीलाई विवादमा पारेका हुन्। एमसीसी राष्ट्रिय हितमा छैन भने नेपाल सरकारले कारण खुलाएर फिर्ता गरिदिए हुन्छ, होइन भने अनेक बहाना बनाएर मुलुकलाई अस्थिरतातर्फ धकेल्ने काम कसैले पनि गर्नु हुँदैन। मोही माग्ने ढुङ्ग्रो लुगाउने भन्ने नेपाली उखानलाई चरितार्थ गर्दै सरकारमा सामेल भएका दलहरूले देखाएको रवैया र प्रमुख प्रतिपक्षी दल एमालेको व्यवहार आलोच्य छ। दाताको सहयोगबाट अर्थतन्त्र धान्ने मुलुकको अनावश्यक रूपमा दाताहरूकै सहयोगमा राजनीति गर्नु दुर्भाग्यपूर्ण मान्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।